छिटो छिटो छिटो। T5 sir 5 year मा गरे स्टक गर्ने 5 इयरमा गरे जस्तो किन? अनि 6 वर्षपछि त ग्रोथ रेट फरएभर भने नि त 6 इयर्सबाट के भनेको छ ग्रोथ रेट कन्स्ट्यान्ट भन्ने डिफाइन चाहिँ गरेको छ। 6 इयरबाट ग्रोथ रेट कन्स्ट्यान्ट हो भने नाउ वी हेभ टु स्टप द फर्मुला एट द 5th इयर है। जुन इयरबाट ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ त्योभन्दा 1 वर्ष अघिको हामीले के डिफाइन गर्छौँ टर्मिनल डेट अथवा होरिजन डेट भनेर डिफाइन गर्छौँ। त्यही इयरमा हामीले के गर्छौँ सुपर नर्मल ग्रोथ रेटको फर्मुला के गर्छौँ स्टप गर्छौँ भने चाहिँ हामीले केमा स्टप गर्नु पर्यो D5 मा गर्छौँ स्टप गर्नु पर्यो है। त्यस पछाडि इफ रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक इज 12% यो भनेको केएस भयो। केएस 12% हो भने व्हाट इज द भ्यालु अफ स्टक टुडे भनेर के निकाल्न भनेको छ P0 निकाल्न भनेर भनेको छ। आई होप यु क्यान इजिली डु इट है। यो गर्न नसकिने भन्ने कन्डिसन छैन, सजिलैसँग सक्छौ। बट रिमेम्बर फर्मुला के गर D1 D2 नलेख पनि हुन्छ किन चाहिँ D0 D1 D2 के हो 0 हो। उसले त्यति बेला डिभिडेन्ड पेमेन्ट नगर्ने भनेर भनेको छ। 0 छ भने त्यो सबै के गर्छ 0 बनाउँछ। स्टार्टिङै के गर D3 बाट के गर स्टार्ट गरे D3 D4 र D5 हुन्छ त्यसपछि P5 हुन्छ फिनिश है। ल यो पनि सजिलै पर्यो। अब भनेको बल्ल हाम्रो के हो 32 हो है। अलि कसैले ट्राई गरेका छौ? ट्राई गरेको छ नि फ्रम 32 बोलेनन् यसको मतलब पक्कै ट्राई गरेका छैनन्। ल 31 को हैन र सर यसो 31 कहाँ 32 गयो भने 31 है। ल हेर है गिभनमा Intel computer chips inclusive is experiencing a period of rapid growth. Earning and dividend are expected to grow at a rate of 16% during the next 2 years. याद राख है अर्निङ एन्ड डिभिडेन्ड आर एक्सपेक्टेड टु ग्रो भनेको छ। कति पर्सेन्टले बढ्छ भनेको छ 16%ले बढ्छ भनेर भनेको छ अर्को 2 वर्षको लागि। एट 10% इन द थर्ड इयर भनेको छ। फर्स्ट इयर र सेकेन्ड इयर कतिले बढ्छ 16%ले। 10%ले बढ्छ भनेको छ थर्ड इयर तेस्रो वर्ष चाहिँ 10%ले बढ्छ। एन्ड एट अ कन्स्ट्यान्ट रेट अफ 6% देयर आफ्टर भनेको छ। देयर आफ्टर भनेको फोर्थ इयरबाट कतिले बढ्छ भनेको छ 6% कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ भन्ने डिफाइन चाहिँ गरेको छ है। कम्प्युटर्स लास्ट डिभिडेन्ड वाज ₹11.5 भनेको छ। ल कम्प्युटरको लास्ट डिभिडेन्ड भनेको D0 कति छ 11.5 एन्ड द रिक्वायर्ड रेट अफ रिटर्न अफ द स्टक अफ सिमिलर कम्पनीज 12% भनेर भनेको छ। रिक्वायर्ड रेट अफ रिटर्न कति भनेको छ 12% दिने काम चाहिँ गर्यो हो। त्यो भनेको केएस कति भयो त डिफाइन गर्ने भयो 12% है। एमा क्याल्कुलेट द भ्यालु अफ स्टक टुडे भनेको छ। द्याट मिन्स वी हेभ टु क्याल्कुलेट द P0 एट ए। बीमा क्याल्कुलेट द एक्सपेक्टेड स्टक प्राइस इन इयर 1 एन्ड 2 के सोधेको नि हो सेकेन्डले उनीहरू सोधेको के हो सेकेन्डले P1 र P2 निकाल्ने हैन। ओके P1 र के निकाल्न पर्यो P2 निकाल्न पर्यो। अर्को क्याल्कुलेट द डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड इन इयर 1 2 एन्ड 3 डिभिडेन्ड यील्ड पनि निकाल भनेको छ प्लस क्यापिटल गेन यील्ड पनि निकाल भनेको छ। कुन इयरको लागि इयर 1 2 एन्ड 3 को लागि निकाल भन्ने डिफाइन चाहिँ गरेको छ। ल हेर है हिसाब एकदम लामो छ यो। ल सबभन्दा सुरुमा ग्रोथ रेट ग्रोथ रेट कति छ रे 16% हैन। 16% फर फर्स्ट 2 इयर त्यस पछाडी 10% फर थर्ड इयर एन्ड
16% देयर आफ्टर ल पहिलो 2 वर्षको लागि फर्स्ट इयर र सेकेन्ड इयरको लागि कति भनेको छ 16%, थर्ड इयरको लागि कति भनेको छ 10% र त्यसपछि फोर्थ इयर देखि कति भनेको छ 6%। अर्को के प्रोवाइड गरेको छ D0 कति दिएको छ 11.5 11.5 D0 दिएको छ। अर्को Yes. required rate of return yes कति पर्सेन्ट 12%। यही हो दिएको। यसमा के भनेको छ प्राइस अफ स्टक टुडे निकाल्न भन्यो ल फर्मुला मैले कपी पेस्ट गरेँ है ल यसमा फेरि के हुँदैन हेर्नु फर्मुला ठीक ल भने के चाहियो फेरि यसमा अब D1 D2 सबै निकाल्नु पर्यो ल ए को त सहिलै छ B मा थोरै दिमाग लाउनु पर्छ है ल D1 निकाल्न पर्यो भने अगेन सेम स्टेप वी हैव टु डू D0 1 plus G equals to D0 कति 11.5 ब्रैकेट 1 plus G कति पर्सेन्ट फर्स्ट इयर को लागि 16%। ल भन कति आयो 13.34 13.34 in the same way we have to calculate the D2 that's one D1 bracket 1 plus G that D1 comes 13.34 1 plus G कति 0.16 नै कति आउँछ 15.47 15.47 this is the next one. Now we have to calculate the D3 that is the D2 1 plus G आयो now 15.47 bracket open 1 plus कति पर्सेन्ट 10% 10% थर्ड इयरमा कति हुन्छ 17.02 कति 17.02 रिमेम्बर अझै निस्किन्छ है D4 B यही निकाल्नु साइन्स 1 plus G नै होला 17.02 ब्रैकेट 1 plus ग्रोथ रेट कति राख्ने अब ल भन 6% को नेट आउने जाने भइरहेछ है 18.04 अब यसको भ्यालु राख ल माथि ल अब आउँछ ल
D0 equals to D1 कति आयो 13.34 divide bracket 1 plus KS कति 12 0.12 plus D2 आयो 15.47 divide bracket 1 plus 0.12 को power 2 plus D3 आयो 17.02 divide bracket 1 plus 0.12 को power 3 plus अब P3 निकाला फेरि 3 equals to के हुन्छ D4 divide by KS minus G. That means D4 आयो 18.04 divide by KS भनेको 0.12 minus growth rate भनेको constant growth rate apply गर 0.06 equals to कति आउँछ सर त्यहाँ D4 किन निकालेको र P3 निकाल्न मैले त डाइरेक्ट निकालेर बिर्सेको त्यहाँ 300.68 आउँछ 300.67 300.68 नि भक्करै काम लागेको छ फेरि किन निकालेको भन्छ यस्तो नि त थियरी हैन मैले त P3 मा डाइरेक्ट D3 1 plus G गरेछु हुन्छ त्यो पनि ल भन कति आयो अब पहिलो कति आयो 11.91 11.91 प्लस दोस्रो 12.33 थर्ड वन 12.11 लास्ट वन 214.022 250.37 यो प्रब्लम होइन है रिमेम्बर यो हामीलाई सजिलै हो किनभने यो हामीले बारम्बार गरिरहेको प्रब्लम हो है ए को लागि केही समस्या छैन अब हामीले थोरै दिमाग लगाउनु पर्ने भनेको बी को लागि हो याद राख है बी लाई चाहिँ थोरै के गर्नुपर्छ भन्दा चाहिँ दिमाग लगाउनुपर्छ है के भनेको छ क्याल्कुलेट द एक्सपेक्टेड स्टक प्राइस इन इयर 1 and 2 भनेको छ ल भने चाहिँ अब हामीलाई के निकाल्न भनेको P1 र P2 निकाल्न भनेको हो बी मा है ल year 1 भनेको we have to calculate P1 ल के हुन्छ फर्मुला ल भन D2 divide by K minus G हैन अब यहाँ लफडा छ है ल सबभन्दा हेर है वान थिङ तिमीले भनेको के करेक्ट भयो भने चाहिँ सबैले सुने एकैछिन नलेखन ल हामीले निकाल्न लागेको के हो P1 हो ओके P1 निकाल्दै छौं भने जहिले पनि फर्मुला केबाट स्टार्ट हुन्छ डिभिडेन्ड त्यसको एक्सिडिङ इयरको डिभिडेन्डबाट के गर्छ स्टार्ट गर्छौं जस्तै P0 निकाल्न लागेको छ भने ए मा हेर त चाहिँ ए मा हामीले P0 निकाल्न लागेको छौं भने स्टार्टिङ केबाट गरेका थियौं D1 बाट हामीले के गरेका थियौं स्टार्ट गरेका थियौं त्यस्तै गरेर P3 निकाल्न लागेका थियौं भने स्टार्टिङ केबाट गरेका थियौं D4 बाट जुन इयर को हामीले प्राइस निकाल्छौं यदि त्यो प्राइस निकाल्ने फर्मुला हो भने नाउ द फर्मुला विथ स्टार्ट द एक्सिडिङ डिभिडेन्ड त्यो भन्दा एक वर्ष पछिको डिभिडेन्डबाट के गर्छौं सुरु गर्छौं दैट मीन्स P1 हो भने केबाट सुरु हुनु पर्यो अब ल भन केबाट सुरु हुनु पर्यो D2 बाट सुरु हुनु पर्यो यहाँ D2 हुनु पर्यो यहाँ के हुनु पर्यो D3 हुनु पर्यो हो D4 हुने त कुरै भएन P4 भन्ने छँदै छैन यो हिसाबमा यहाँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ P3 नै हुनु पर्यो अब यहाँ के हुन्छ ल भने अब यतिले मात्र गर्न हुँदैन अर्को एउटा के प्रब्लम छ त डिफाइन गर्ने भने
ल भन d2 डिवाइड बाई 1 प्लस के को पावर कति हो भन ल d2 डिवाइड बाई 1 प्लस के को पावर कति हो भन न हो हाँ 2 नो यहाँ मैले जे लेखेको छु त्यो करेक्ट भइसकेको छ रिमेम्बर है d2 डिवाइड बाई यो हिसाबमा मात्रै यो हिसाबमा मात्रै d2 डिवाइड बाई 1 प्लस के को पावर 1 हो किन त डिफाइन गर्ने हो भने एउटा कुरा के याद राख भने जुन हामीले डिवाइड बाई 1 प्लस के को पावर जुन लेख्छौँ नि यो पावर भनेको जहिले पनि के हो त डिफाइन गर्ने भए यो डिभिडेन्ड र अगाडिको प्राइसको के हो डिफरेन्स हो हामीले यहाँ निकाल्न लागेको प्राइस कुन हो P1 हो रिमेम्बर यहाँ अगाडि हाम्रो न्युमेरेटरमा के छ D2 छ यहाँ फर्स्ट इयर छ यहाँ के छ सेकेन्ड इयर छ ग्याप कति हो त भन्दा 1 इयर भनेपछि पावरमा कति राख्यो 1 राख्ने है माथि ठ्याक्क हामीलाई किन मिलेको छ त डिफाइन गर्छौँ भने माथि हामीले के निकाल्न लागेको P0 निकाल्न लागेको यहाँ P0 छ रिमेम्बर यहाँ के छ D1 छ 0 र 1 को फरक कति हो 1 नै हो 0 र 2 को फरक कति हो 2 नै हो यसो ठ्याक्क यहाँ मिलेको जस्तो देखिन्छ तर यहाँ आएर डिफाइन गर्ने भए इफ यु आर क्याल्कुलेटिङ P1 निकाल्दैछौ भने अब स्टार्टिङ केबाट गर D2 बाट गर र D2 बाट गर्दैछौ भने डिवाइड के हुन्छ 1 प्लस के को पावर 1 नै हुन्छ किन त डिफाइन गर्ने भए यहाँ के छ P1 फर्स्ट इयर हो यहाँ के छ D2 सेकेन्ड इयर हो यो दुईटाको ग्याप कति हो 1 वर्ष D3 छ भने अब D2 हुँदा यहाँ के हुनु D3 हुनु पर्यो D3 डिवाइड बाई 1 प्लस के को पावर 2 नै हुनु पर्यो किनकि यो D3 भयो यो के भयो P1 भयो इयर ग्याप कति भयो 2 भयो त्यस पछाडि रिमेम्बर अब D4 मा पुग्नै पर्दैन किनकि फोर्थ इयर के हो कन्स्ट्यान्ट हो थर्ड इयरमा स्टप गर P3 हुन्छ P3 भए पनि 1 प्लस के को पावर के भयो 2 नै भयो किनकि यो P3 छ यहाँ के छ P1 छ ठीक छ यसको मेन फरक भनेको यति मात्रै हो ल बुझियो सबैले पावर मिस्टेक गर्छ है रिमेम्बर सबैले केमा मिस्टेक गर्छ पावर मिस्टेक गर्छ अब राख D2 त कति भयो 415.47 अब त उही डिवाइड 1 प्लस KS भनेको 0.12 को पावर 1 प्लस D3 कति 17.02 डिवाइड 1 प्लस 0.12 को पावर कति 2 प्लस P3 आएकै छ कति 300 point कति 68 डिवाइड 1 प्लस 0.12 को पावर 2 यसरी ल भन कति आउँछ अब याद राख यसमा झुकिने नै यो सबै स्टुडेन्टले के गर्छ भने चाहिँ P1 इक्वल्स टु D2 चाहिँ राख्ने सम्झिन्छ D2 डिवाइड बाई 1 प्लस के को पावर 2 नै राखिदिन्छ किनकि हाम्रो दिमागमा परिसकेको छ न्युमेरेटरमा जुन इयर हो त्यही इयर पावर राख्नै पर्यो है त्यो चाहिँ हैन ल भन कति आउँछ 15.47 डिवाइड बाई 1.12 13.81 13.81 प्लस अर्को 13.57 अर्को 239.70 what will be the answer 267.08 267.08 ल अब तिमीलाई सोध्छु है मैले ल अर्को यही सोधेको छु प्राइस अफ स्टक इन इयर 2 सोधेको छ ल द्याट मिन्स के हो P2 ल भन फर्मुला के होला यसको के हुन्छ फर्मुला भन केबाट सुरु हुन्छ
D3 अब यो सुरु हुन्छ केबाट त डिफाइन गर्ने भए D3 बाट सुरु हुन्छ D3 डिवाइड बाइ 1 प्लस के को पावर कति 1 1 गुड P3 डिवाइड बाइ 1 प्लस के को पावर कति 1 अब यसरी आउँछ र याद राख D4 मा त पुग्नै परेन ल फेरि त यो भ्यालु ल D3 कति छ 17.02 divide bracket 1 plus 0.12 को power 1 plus P3 भनेको 300 point कति आरे 68 कति आउँछ अब 15.196 कति कति 15.196 268.46 283.66 फरक यति हो पावर राख्नेमा अलि बुद्धि पुराउनु पर्यो त्यो भन्दा के गर्न परेन अब अर्को पनि सोधेछ ल हेर अर्को पनि त्यसले झुक्काउँछ कसरी गर्ने ल भन त सही डिभिडेन्ड यील्ड सोधेछ ल डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड फर इयर 1 2 एन्ड 3 भनेर भनेको छ इयर 1 को डिभिडेन्ड यील्ड कसरी निकाल्ने इयर 2 को डिभिडेन्ड यील्ड कसरी निकाल्ने इयर 3 को डिभिडेन्ड यील्ड कसरी निकाल्न भन फर्मुला के हुन्छ डिभिडेन्ड यील्ड को फर्मुला के हो नि D1 by P0 डिभिडेन्ड यील्ड को फर्मुला त D1 by और इयर 1 निकाल्दै छौ भने फर्मुला के हुन्छ D1 का अपन P0 नै हुन्छ नो प्रब्लम यो सक्छौ ल है किनभने यो दुईटै दिएको छ अर्को क्यापिटल गेन यील्ड निकाल्न भनेको चाहिँ यही बेलामा ल हेर क्यापिटल गेन यील्ड कसरी निकाल टोटल यील्ड माइनस डिभिडेन्ड यील्ड कुन हो नि टोटल यील्ड भनेको KS हैन KS गुड यसमा सकिन्छ यसमा तिम्रो अड्किनु ल टोटल यील्ड भनेको के हो KS हो KS बाट डिभिडेन्ड यील्ड घटाएपछि आउँछ अब मेरो क्वेशन कुनमा रहन्छ तिमीलाई चाहिँ अब यसको फर्मुला के हुन्छ डिभिडेन्ड यील्ड फर इयर 2 हो भने यसको फर्मुला के हुन्छ D2 हुन्छ सर ह D2 D2 डिवाइड बाइ P1 maybe ह 1 हुन्छ P1 होला त्यो कुरा याद राख है किनभने त्यो ग्याप चाहिँ 1 वर्षको मात्र हुनु पर्यो डिभिडेन्ड यील्डमा अब हामीलाई यो इयर छुट्टाएर दिएको थिएन अरु हिसाबमा त्यो जहिले पनि हामीले के लेख्थ्यौं डिभिडेन्ड यील्ड भनेको D1 का अपन P0 लेख्ने काम चाहिँ गर्थ्यौं तर यहाँ इयर 2 को लागि पनि गर इयर 3 को लागि पनि गर भनेर भनेको छ है इयर 2 को लागि गर्दा D2 आउँछ माथि D2 का अपन के हुनु पर्यो P1 हुनु पर्यो क्यापिटल गेन यील्ड त सेम गर टोटल यील्ड बाइ त्यो डिभिडेन्ड यील्ड घटाइदेऊ यो जति आउँछ त्यति अर्को डिभिडेन्ड यील्ड फर इयर 3 भनेर सोधेको छ के हुन्छ अब इयर 3 को निकाल्ने हो भने D3 by P2 D3 बाइ के हुनु पर्यो P2 है P2 पनि निकालिसकेको छु न रिमेम्बर सबै माथि आइसकेको छ भ्यालु मात्र राख्ने हो ओके ओके ल यही हो है सबभन्दा मेन है प्रब्लम यो रिमेम्बर यो चाहिँ अलि इम्पोर्टेन्ट नै छ यहाँ स्टुडेन्ट केमा झुकिन्छ P1 र P2 निकाल्न झुकिन्छ सबभन्दा बढी है
ल अब यति भएपछि यहाँसम्म सकियो। अब प्रिफर्ड स्टक छ, भोलि सिद्धाउँछु यो च्याप्टर। ल अब आज चाहिँ क्लोजिङ भनेर आएनन् धेरै चाहिँ स्टुडेन्टहरू। कतिसम्म छौ आज? 9, 10, 13 जना छौ। भोलि त आउला नि ओपनिङमा त। आज क्लोजिङ भन्यो, भोलि ओपनिङ भन्न पाइन्न है। हुन्छ, भोलि हामीले प्रिफर्ड स्टक र त्यसो सुरु गर्छौँ। अब प्रिफर्ड स्टकको जम्मा एउटा हिसाब छ, त्यसपछि फ्री क्यास फ्लोको हिसाब चाहिँ धेरै छैन त। आई होप टुमोरो वी क्यान इजिली फिनिस दिस च्याप्टर। यो च्याप्टर सजिलैसँग भोलि सकिन्छ है। ल ओके, ओके, थ्याङ्क यू क्लास। सर यहाँसम्म सिद्धा है जसरी पनि। फेरि रिमेम्बर 31 सम्म चाहिँ कम्प्लिट गर्नुपर्छ। जोन सर हजुर, क्याम्पसको रिजल्ट के भयो? कति आएछ हाइएस्ट? 4th इयरको हजुर हजुर। हेरेन पो, बल्ल आज गएर हेर्ने। अब हिजो राति निकाल्यो, आज गएर कति निकाल्छ हेर। खै सबैले पास भएन देखाएको छ कि फेसबुकमा। अब के हो, अब मेसेज सोद्धा नि पास भयो भन्छ कि रिजल्ट त पर्सेन्टेज चाहिँ थाहा छैन। ल ल ल ओके, भोलि चाहिँ प्रिफर्ड स्टक र फ्री क्यास फ्लोको हिसाब है। थ्याङ्क यू क्लास। Thank you, sir. Thank you.